वेलकम टु स्मार्ट जिके। स्मार्ट जिके में तपाईहरुलाई स्वागत छ। शुभ प्रिपरेशन अन्तर्गत यो नौ भिडियो रहेको छ। नौ भिडियो को प्रथम क्वेशन रहेको छ, विश्वमा सबैभन्दा बढी स्वीकार गरिने जीव कुन हो? शार्प। नोबेल पुरस्कार अस्वीकार गर्ने प्रथम साहित्यकार को हुन्? जर्ज बर्नार्ड शॉ। मदन पुरस्कार पाउने पहिलो महाकाव्य कुन हो? मानव। नेपाल गोल्ड कप कुन खेलमा प्रदान गरिन्छ? घोड़ा दौड़ में। सौर्य ऊर्जा चलने फ्रिज को आविष्कार सर्वप्रथम कुन देश भएको हो? फ्रांस। इंटरनेशनल स्टैंडर्ड बुक नंबर आईएसबीएन जो हर एक बुक में लेखे प्रदान करने नेपालको एकमात्र निकाय कुन हो? केन्द्रीय पुस्तकालय कीर्तिपुर। विक्रम संवत 2031 साल में नेपाललाई शांति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्तावलाई तत्काल कुन कुन देशले समर्थन गरेको थियो? चीन र पाकिस्तान। छायादेखि डराउने रोगलाई के भनिन्छ? सायोफोबिया। खोल्साको सुन उपनामले चिनिने नगदेबाली कुन हो? अलैची। हाथे कागजको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। टाइम पत्रिकाले 20th सेन्चुरी को लागि पर्सन अफ द सेन्चुरी कसलाई घोषित गरेको थियो? अल्बर्ट आइन्स्टाइन। व्हाट इज द नेम अफ नारायण गोपाल वाइब्स? पेमाला गुरुवाचार्य। मिस्ट्रेस अफ द सीज भन्नाले कुन देशलाई जनाउँदछ? बेलायत। मनकामना केबलकारको सञ्चालन कहिलेदेखि भएको? 2055 साल मङ्सिर महिना 8 गतेदेखि। विश्वको पहिलो सञ्चार उपग्रहको नाम के हो? अर्ली बर्ड। चट्याङ मास्टरको खास नाम के हो? कृष्ण मुरारी गौतम। विश्वको पहिलो कम्प्युटरको नाम के थियो? इनियाक। पहिलो पटक वेदलाई अङ्ग्रेजीमा कसले अनुवाद गरेको हो? म्याक्स म्युलर। नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? मुनि बहादुर शाक्य। शरीरको तुलनामा मस्तिष्कको तौल बढी हुने जीव कुन हो? कमिलो। बुढी गण्डकीको पौराणिक नाम के हो? यशोधरा। नेपालबाट सबैभन्दा नजिक पर्ने समुद्री बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह, भारत। 1127 किलोमिटर। नेपालमा सर्वप्रथम सडक सौर्य बत्ती कहाँ बालिएको थियो? रूपन्देहीको बुटवलमा। धीर शमशेरका कति भाइ छोरा थिए? 17 भाइ। कुमारलाई दौडमा जित्नु अघि कसले भगवान गणेशलाई आफ्ना मातापिताको परिक्रमा गर्ने सल्लाह दिएको थियो? विष्णुले। नेपालमा क्षयरोगसँग सम्बन्धित डट्स पद्धति कहिले सुरु भएको थियो? 2054 सालदेखि। चैतेती पर्व कुन जातिको पर्व हो? गन्धर्व। श्री पञ्चमीका दिन मनाइने सारङ्गी दिवस प्रथम पटक कहिले मनाइयो? विक्रम सम्वत 2059 साल माघ महिना 23 गते। विक्रम सम्वत 2059 माघमा प्रकाशित भएको तुषार वर्णन काव्य कसको कृति हो? लक्ष्मीप्रसाद देवकोटाको। भलिबलका जन्मदाता कसलाई भनिन्छ? विलियम जो मोर्गन। सास फेर्दा लिने अक्सिजनको नामाकरण गर्ने व्यक्ति को हुन्? लेबोइजर। सूर्योदयको अवलोकन गर्न सकिने तराईको एकमात्र स्थल सिराइचुली कुन ठाउँमा छ? चितवन। सुपरमाइन्डको उपनामबाट चिनिने प्रसिद्ध वैज्ञानिक को हुन्? स्टेफन हकिङ। विश्वकै पहिलो देवनागरी कम्प्युटर बनाउने नेपाली को हुन्? मुनि बहादुर शाक्य। नेपाल विफरमुक्त देश कहिले घोषणा भएको थियो? 2034 साल वैशाख 1 गते। राणा प्रधानमन्त्री देव शमशेरले 12 बजे तोप पड्काउने चलाएको चलन कहिले अन्त्य भएको थियो? 2045 साल वैशाख 1 गते। अड्डा अदालतहरूमा सरकारी कामकाजहरू नेपाली भाषामा मात्र गर्न पाइने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2021 वैशाख 2 गते। प्रसिद्ध साहित्यकार पारिजातको निधन कहिले भएको हो? विक्रम सम्वत 2050 वैशाख 5 गते। विक्रम सम्वत तिथिको आधारमा चलिरहेकोमा कहिलेदेखि गतेमा लेख्न चलन चलिएको हो? 1961 चन्द्र शमशेरको पालादेखि। विश्वको सबैभन्दा पुरानो सम्वत कुन हो? विक्रम सम्वत। नेपालको दोस्रो पुरानो अस्पताल कोशी अञ्चल अस्पतालको पुरानो नाम के हो? पृथ्वी वीर अस्पताल। स्थापना भएको थियो 1947 सालमा। क्लोनिङबाट सन् 1996 जुलाई 5 जन्मेको विश्वको पहिलो स्तनधारी जीव डली नामक भेडाको निधन कहिले भयो? 2003 फेब्रुअरी 14। त्रिनेत्र गोदावरी मोहना धाम नेपालको कुन ठाउँमा छ? कञ्चनपुर र कैलाली जिल्लाको सिमानामा पर्ने मोहन नदी किनारमा।
सो किनारको बाइसी बिचुवा क्षेत्र विक्रमसम्म 2059 फागुन शिवरात्रिको अप्सनमा नामाकरण गरिएको हो। सुटिङ स्टार वा फलिङ स्टार केलाई चिनिन्छ? उल्काहरूलाई। पृथ्वीको सिस्टर प्लानेट भनेर कसलाई भनिन्छ? शुक्र ग्रहलाई। कोटोप्याक्सी केसँग सम्बन्धित छ? ज्वालामुखी। हाई सी भन्नाले के बुझिन्छ? सबै देशले उपयोग गर्न पाउने खुला समुद्र। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा। भारत जस्तो स्वरूप भएको जिल्ला कुन हो? सखुवासभा। नेपालमा कुन दुई अञ्चलको क्षेत्रफल बराबर रहेको छ? कोशी र जनकपुर, 9669 वर्ग किलोमिटर। चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ? काली गण्डकी। रुन्छेताल कुन जिल्लामा पर्दछ? गोर्खा। बलेको आगो खाने चरा कुन हो? लौकाट। कति अङ्कको 60 घट्दा 60 नै बाँकी रहन्छ? 150। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? हेटौडा। नेपाली भाषामा लेखिएको सबैभन्दा ठुलो महाकाव्य कुन हो? सीतायन। यात्रा अमेरिकाको माया नेपालको कृतिका लेखक को हुन्? घनश्याम राज कर्णिकार। हस् त, यसका साथै म अरू भिडियो लिएर उपस्थित रहनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।